नमस्कार स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आज हामी सिक्न गइरहेका छौँ बिबिएस थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङको च्याप्टर भ्यालु एडेड ट्याक्सबाट टियु सोल्युसन टु थाउजन्ड सेभेन्टी सिक्स क्वेसन नम्बर सिक्स बी यहाँभन्दा पहिलाको मेरो पार्ट वान भिडियो हेर्न भएको छ भने त्यो भिडियो पहिला हेर्नुहोला जसमा मैले तपाईँहरूको लागि बेसिक न्युमेरिकल गरेर देखाएको छु अस्मिता पब्लिकेसन बुकबाट र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला र यो क्वेसनले हामीलाई के भनेको छ भन्दा मिस्टर गोपाल पर्चेस्ड अ वासिङ मेसिन फ्रम अ रिटेलर पेइङ सिक्सटी इन्क्लुसिभ भ्याट भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा रिटेलरले चाहिँ मिस्टर गोपाल भन्नेलाई चाहिँ सिक्स्टी सेभेन थाउजन्ड एट हन्ड्रेडमा चाहिँ वासिङ मेसिन बेच्नुभएछ भ्याट पनि चार्ज गरेर यहाँ सिक्स्टी सेभेन भ्याट इन्क्लुड छ यहाँ गोपालले चाहिँ रिटेलरबाट वासिङ मेसिन किन्यो भनेको छ तर हामीले कसरी बुझ्नु पऱ्यो त रिटेलरले चाहिँ फाइनल कन्ज्युमरलाई बेचेछ रिटेलरले मिस्टर गोपाल भन्ने एउटा कस्टमरलाई सिक्सटी सेभेन थाउजन्ड एट हन्ड्रेड रुपिसको वासिङ मेसिन किनेछ जसमा चाहिँ भ्याट पनि इन्क्लुड छ भनेर हामीले बुझ्नु पऱ्यो र वासिङ मेसिन वाज इम्पोर्टेड बाई मिस्टर हरि एन्ड इट वाज सोल्ड टु द रिटेलर र रिटेलरले जुन वासिङ मेसिन बेचेको थियो त्यो रिटेलरले चाहिँ इम्पोर्टर मिस्टर हरि भन्ने इम्पोर्टरबाट किनेको रहेछ भनेर बुझ्नु पऱ्यो होइन त्यो वासिङ मेसिन चाहिँ मिस्टर हरि भन्नेले इम्पोर्ट गर्यो भनेर हामीलाई क्वेसनले भनेको छ र हाम्रो मिस्टर हरिले चाहिँ रिटेलरलाई बेचेको छ भनेपछि रिटेलरले चाहिँ मिस्टर हरि भन्ने इम्पोर्टरबाट किनेर फाइनल कन्ज्युमर भनेको मिस्टर गोपाललाई बेचेको रहेछ पहिला इम्पोर्ट भयो गुड्स गुड्स इम्पोर्ट भयो त्यसपछि इम्पोर्टरले रिटेलरलाई बेच्यो र रिटेलरले चाहिँ फाइनल कन्ज्युमरलाई बेच्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र इम्पोर्टरले रिटेलरलाई बेच्दा र रिटेलरले कन्ज्युमरलाई बेच्दा फिफ्टिन पर्सेन्ट चाहिँ प्रोफिट चार्ज गरेछ हरे कस्ट प्राइजमा पनि भनेको छ है प्रोफिट चार्ज चाहिँ कस्ट प्राइजमा भयो कि सेलिङ प्राइजमा भयो भनेर चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट पार्ट भनेको त्यहीँनिर हुन्छ है प्रोफिट चाहिँ कस्ट प्राइजमा चार्ज गर्छ कि सेलिङ प्राइजमा चार्ज गर्छ भन्ने कुराले एकदमै ठुलो इफेक्ट गर्छ हाम्रो एन्सरमा त्यसैले हामीले ध्यान दिनुपर्ने हुन्छ प्रोफिट चाहिँ कस्ट प्राइजमा चार्ज गरेको छ भने हाम्रो छुट्टै तरिकाले निकाल्नुपर्ने हुन्छ र सेलिङ प्राइजमा प्रोफिट चार्ज गरेको छ भने हाम्रो छुट्टै तरिकाले निकाल्नुपर्ने हुन्छ प्रोफिट त्यसैले यो कुरा चाहिँ एकदम ध्यान दिनुहोला र हामीलाई निकाल्ने सोधेको छ लास्टमा कस्ट प्राइज अफ मिस्टर हरि मिस्टर हरि भने इम्पोर्टरले चाहिँ कतिमा किने होला त वासिङ मेसिन र रिटेलरले चाहिँ कति भ्याट तिर्यो होला र कस्टमरले चाहिँ टोटल भ्याट कति तिर्यो होला भनेर हामीलाई सोधेको छ सुरुमा यसको लागि हामीलाई कोलुम बनाउनुपर्छ कोलुम तपाईँहरूलाई थाहा नै होला सुरुमा हामी पार्टिकुलर लेख्छौँ जसमा चाहिँ हाम्रो इम्पोर्टर रिटेलर कस्टमरहरू हामी यहाँ लेख्छौँ त्यसपछि कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुन्छ त्यसमा हामी एडेड भ्यालु जोड्छौँ एडेड भ्यालु भनेको चाहिँ प्रोफिट प्लस द कस्ट हुन्छ प्रोफिट भनेको जति पर्सेन्ट प्रोफिट चार्ज गर्यो र कति चाहिँ एक्सपेन्सेसहरू पनि चार्ज जति गर्छ त्यसलाई हामी के भन्छौँ एडेड भ्यालु भन्छौँ त्यो दुइटा जोडिसकेपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ र यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको थर्टिन पर्सेन्ट भ्याट चार्ज गर्छौँ हामी र त्यो जोडिसकेपछि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ र लास्टमा भ्याट पेएबल टु गभर्मेन्ट आउँछ त्यसपछि हामीले त्यो क्वेसनमा कति पार्टिजहरू इन्क्लुड छन् त भन्ने कुरा हामीले बुझ्नुपर्छ सुरुमा चाहिँ इम्पोर्टर छ जुन चाहिँ मिस्टर हरि भनेर हामीलाई त्यहाँ भनेको छ र इम्पोर्टर कस्ट भनेर हामीलाई चाहिन्छ त्यसपछि इम्पोर्टर भनेको मिस्टर हरिले चाहिँ रिटेलरलाई बेचेको छ र रिटेलरले चाहिँ गोपाल भन्ने एउटा फाइनल कन्ज्युमरलाई बेचेको छ त्यति नै हाम्रो पार्टिजहरू इन्क्लुडेड छ र यो इम्पोर्टरले बेच्दा र रिटेलरले बेच्दा कस्ट प्राइजमा चाहिँ प्रोफिट चार्ज गरेको छ भन्ने कुरा पनि हामीले याद राखिराख्नुपर्ने हुन्छ र जहिले पनि भ्याटको तपाईँहरूले सोलुसन गर्नुभन्दा पहिला तपाईँहरूले सबै यो इम्पोर्टर अथवा इम्पोर्टर टु रिटेलर रिटेलर टु फाइनल कन्ज्युमर भनेर सुरुमा लेख्नु होला कतिवटा पार्टिज इन्क्लुड छ सुरुमा यसरी लेखेर कोलुम रेडी गर्नुहोला किनकि हामीले कहिले काहीँ चाहिँ लास्टको इन्फर्मेसन मात्र हामीलाई दिएको हुन्छ र लास्टको इन्फर्मेसनबाट हामी फर्स्टमा जानुपर्ने हुन्छ त्यसैले हामीले यसरी कतिवटा पार्टिजहरू इन्क्लुड छ त्यसरी लेखेर ले हामीले कोलम सुरुमा गरायौँ भने हाम्रो लागि सजिलो हुन्छ र यो क्वेसनमा पनि हामीलाई लास्टकै इन्फर्मेसन मात्र दिएको छ जुन चाहिँ रिटेलरले फाइनल कन्ज्युमरलाई बेचेको छ इन्क्लुडिङ भ्याट कति छ सिक्सटी जुनमा चाहिँ भ्याट इन्क्लुड छ भनेर भनेको छ र कति हो त भ्याटको अमाउन्ट अब होइन हामीलाई अरू केही इन्फर्मेसन दिएको छैन मात्र रिटेलरले चाहिँ फाइनल कन्ज्युमर भन्ने मिस्टर गोपाललाई बेचेको छ कतिमा सिक्सटी सेभेन थाउजन्ड एट हन्ड्रेडमा बेचेको छ भनेको छ र हामीलाई चाहिँ भ्याटको अमाउन्ट पनि दिएको छैन केही दिएको छैन यति इन्फर्मेसनबाट हामीले सबै सोल्युसन गर्नुपर्ने हुन्छ र यति इन्फर्मेसन भनेको सिक्स्टी सेभेन थाउजन्ड एट हन्ड्रेड चाहिँ इन्क्लुडिङ भ्याट भन्ने अमाउन्ट हामीलाई थाहा छ र भ्याट पनि हामीलाई थर्टिन पर्सेन्ट हुन्छ भन्ने थाहा छ भनेपछि यो इन्क्लुडिङ भ्याट भनेको सिक्स्टी सेभेन थाउजन्ड एट हन्ड्रेड भनेको वान हन्ड्रेड थर्टिन पर्सेन्ट हो थर्टिन पर्सेन्ट चार्ज गरिसकेपछि कति भयो त यो वान हन्ड्रेड थर्टिन पर्सेन्ट भयो पछि थर्टिन पर्सेन्ट भनेको कति निकाल्न चाहिँ भ्याट थर्टिन पर्सेन्ट भनेको कति अमाउन्ट आउँछ त भनेको निकाल्नलाई हामीले कति गर्नु पऱ्यो त सिक्सटी सेभेन थाउजन्ड एट हन्ड्रेड डिभाइडेड बाई वान हन्ड्रेड थर्टिन किनकि सिक्सटी सेभेन थाउजन्ड एट हन्ड्रेड भनेको कति हो त वान हन्ड्रेड थर्टिन पर्सेन्ट हो त्यसैले सिक्सटी सेभेन थाउजन्ड एट हन्ड्रेड डिभाइडेड बाई वान हन्ड्रेड थर्टिन थर्टिन पर्सेन्ट भनेको कति हो त भनेर हामीलाई निकाल्नु छ त्यही भएर इन्टु थर्टिन गऱ्यौँ र कति हुँदो रहेछ भ्याट भनेको हाम्रो सेभेन्टी एट हन्ड्रेड हाम्रो अमाउन्टमा हुँदो रहेछ सेभेन्टी एट हन्ड्रेड भ्याट आयो यो भ्याटमा हामीले एसपी इन्क्लुडिङ भ्याट प्लस भ्याट अमाउन्ट जोडेर हाम्रो कति आएको त सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आएको हो त्यसैले यो सेलिङ प्राइस इन्क्लुडिङ भ्याटबाट हामीले यो सेभेन्टी एट हन्ड्रेड घटाइसकेपछि हाम्रो के आउँदो रहेछ त सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट कति आयो त अब सिक्सटी सेभेन थाउजन्ड एट हन्ड्रेडबाट सेभेन्टी एट हन्ड्रेड घटाइसकेपछि सिक्सटी थाउजन्ड चाहिँ हाम्रो एसपी इन्क्लुडिङ भ्याट आयो अब हाम्रो एडेड भ्यालु अब एडेड भ्यालु चाहिँ कति हुन्छ त भनेर निकाल्नुपर्छ हामीलाई एडेड भ्याल्युको लागि हामीलाई के इन्फर्मेसन दिएको छ त भन्दाखेरि फिफ्टिन पर्सेन्ट चाहिँ कस्ट प्राइजमा प्रोफिट चार्ज गर्ने भनेर हामीलाई क्वेसनले इन्फर्मेसन दिएको छ र एडेड भ्यालु हामी कसरी निकाल्छौँ भन्दाखेरि वे यो एडेड भ्यालु जुन हामीलाई सेलिङ प्राइज एक्सक्लुडिङ भ्याट सिक्सटी थाउजन्ड आयो त्यो भनेको चाहिँ एडेड भ्यालु जोडिसकेपछि आएको अमाउन्ट हो एडेड भ्यालु कसरी आउँछ त भन्दा फिफ्टिन पर्सेन्ट कस्ट प्राइजमा चार्ज गरिसकेपछि आएको अमाउन्ट हो सेलिङ प्राइज एक्सक्लुडिङ भ्याट भनेपछि यो कति पर्सेन्ट हो त सिक्सटी थाउजन्ड भनेको फिफ्टिन पर्सेन्ट चार्ज गरेर आएको अमाउन्ट हो त्यसैले यो भनेको वान हन्ड्रेड फिफ्टिन पर्सेन्ट हो सिक्सटी थाउजन्ड सिक्सटी थाउजन्ड भनेको वान हन्ड्रेड फिफ्टिन पर्सेन्ट हो र फिफ्टिन पर्सेन्ट भनेको सेभेन थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी सिक्स हुँदो रहेछ यसलाई हामीलाई कुनै इम्पोर्टेन्ट फर्मुलै लेख्नुपर्ने जरुरत छैन यो आफै आप, आप आउने कुरा हो र यहाँ पनि हेर्नु सिक्स एसपी एक्सक्लुडिङ भ्याट सिक्सटी थाउजन्ड भनेको फिफ्टिन पर्सेन्ट चार्ज प्रोफिट गरिसकेपछि आएको अमाउन्ट हो त्यसैले सिक्सटी थाउजन्ड भनेको वान हन्ड्रेड फिफ्टिन पर्सेन्ट भयो र फिफ्टिन पर्सेन्ट भनेको सेभेन थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी सिक्स भयो र एडेड भ्याल्युको ठाउँमा हामी अब के लेख्न सक्यौँ त सेभेन थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी सिक्स भयो र सिपी एक्सक्लुडिङ भ्याट भनेर सिपी एक्सक्लुडिङ भ्याट र एडेड भ्यालु जोडेर चाहिँ हाम्रो एसपी एक्सक्लुडिङ भ्याट आउने हो त्यसैले एसपी एक्सक्लुडिङ भ्याटको अमाउन्ट सिक्सटी थाउजन्डबाट एडेड भेल्युको अमाउन्ट सेभेन थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी सिक्स घटाइसकेपछि हाम्रो सिपी एक्सक्लुडिङ भ्याट आउँछ कति त फिफ्टी टू थाउजन्ड वान हन्ड्रेड सेभेन्टी फोर अब यसबाट हामी माथि जानु पर्यो कहाँ त इम्पोर्टर टु रिटेलर इम्पोर्टर टु रिटेलरमा जाँदाखेरि हाम्रो एसपी एक्सक्लुडिङ भ्याटको अमाउन्ट चाहिँ हामीले सिपी एक्सक्लुडिङ भ्याट मा चाहिँ हामी लेख्छौँ जुन क्वेसनमा पनि हामी त्यही नै हो एसपी एक्सक्लुडिङ भ्याटमा भएको अमाउन्ट सिपी एक्सक्लुडिङ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा जति अमाउन्ट छ त्यति नै हामीले केमा लेख्ने हो सेल सरी कस्ट प्राइज एक्सक्लुडिङ भ्याटमा लेख्ने हो एसपी एक्सक्लुडिङ भ्याटमा भएको अमाउन्ट केमा लेख्ने हो त सिपी एक्सक्लुडिङ भ्याटमा लेख्ने हो भनेपछि अब हाम्रो यो जुन अमाउन्ट छ हाम्रो सिपी एक्सक्लुडिङ भ्याटमा भएको अमाउन्ट हामीले कहाँबाट लेखेको रहेछौँ त एसपी एक्सक्लुडिङ भ्याटबाट लेखेको रहेछौँ माथिको भनेपछि यो अमाउन्ट अब हामीले एसपी एक्सक्लुडिङ भ्याटमा पनि लान मिल्ने भयो सिपी एक्सक्लुडिङ भ्याटमा भएको अमाउन्ट एसपी एक्सक्लुडिङ भ्याटमा पनि लान मिल्ने भयो त्यसरी नै हामीले अब यहाँ सिपी एक्सक्लुडिङ भ्याटमा भएको फिफ्टी टू थाउजन्ड वान हन्ड्रेड सेभेन्टी फोर चाहिँ केमा लयौँ त एसपी एक्सक्लुडिङ भ्याटमा लयौँ इम्पोर्टर टु रिटेलरको फिफ्टी टू थाउजन्ड वान हन्ड्रेड सेभेन्टी फोर र यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटबाट हामीले यसको थर्टिन पर्सेन्ट भ्याट निकाल्छौँ यसको थर्टिन पर्सेन्ट कति हुन्छ त सिक्स थाउजन्ड सेभेन हन्ड्रेड एट्टी थ्री हुन्छ र यो जोडिसकेपछि हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ र यसमा हामीले चाहिँ अब एडेड भ्यालु निकाल्नु पर्ने हुन्छ एडेड भ्यालु कसरी निकाल्ने त भन्दाखेरि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ कति हो त हाम्रो यो एडेड भ्यालुमा फिफ्टिन पर्सेन्ट चार्ज गरेको एडेड भ्यु जोडिसकेपछि के आएको त हाम्रो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आएको हो भनेपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको कति हो त वान हो भनेपछि फिफ्टी भनेको वान हो तपाईँहरू यहाँ तल हेर्न सक्नुहुन्छ र फिफ्टिन भनेको कति हो त सिक्सटी एट सरी सिक्स थाउजन्ड एट हन्ड्रेड सेभेन हो, आई, हो, हो, हो. है यहाँ मैले लेख्न बिर्सिएको रहेछु तपाईँहरूले याद गर्नुहोला फिफ्टी टू थाउजन्ड वान हन्ड्रेड सेभेन्टी फोर भनेको कति हो त वान हन्ड्रेड फिफ्टिन पर्सेन्ट हो भने फिफ्टिन पर्सेन्ट भनेको सिक्स थाउजन्ड एट हन्ड्रेड सेभेन हो र अब एसपी एक्सक्लुडिङ भ्याटबाट हामीले यो एडेड भ्यालु घटाउने भने हाम्रो के आउँछ त सेलिङ सरी कस्ट प्राइज एक्सक्लुडिङ भ्याट आउँछ किनकि कस्ट प्राइज एक्सक्लुडिङ भ्याट र एडेड भ्यालु जोडेर आएको थियो हाम्रो सेलिङ प्राइज एक्सक्लुडिङ भ्याट भनेपछि सेलिङ प्राइज एक्सक्लुडिङ भ्याटबाट एडेड भ्यालु घटाउने भने हाम्रो के आउँछ त कस्ट प्राइज एक्सक्लुडिङ भ्याट आउँछ र अब हामीले भ्याट पेएबल टु गभर्मेन्ट चाहिँ यो वान चाहिँ कसरी निकाल्यौँ भन्दाखेरि रिट यो जुन चाहिँ सेभेन्टी एट हन्ड्रेड चाहिँ जुन हाम्रो तल अघि भ्याट आएको थियो त्योबाट हामीले माथिको इम्पोर्टर टु रिटेलरमा आएको भ्याट सिक्स थाउजन्ड सेभेन हन्ड्रेड एट्टी थ्री घटाउने भने के आउँछ त वान थाउजन्ड सेभेन्टिन चाहिँ रिटेलरले तिरेको भ्याट आउँछ त्यसपछि अब अब हामीले यहाँ आएको कस्ट प्राइज एक्सक्लुडिङ भ्याटमा आएको अमाउन्ट हामीले केमा लाने त अघि भने जसरी सेलिङ प्राइज एक्सक्लुडिङ भ्याटमा लाने यसमा हामीले थर्टिन पर्सेन्ट भ्याट चार्ज गर्ने कति हुन्छ त फाइभ थाउजन्ड एट हन्ड्रेड नाइन्टी एट हुन्छ र यो जोडिसकेपछि हाम्रो के आउँछ सेलिङ प्राइज इन्क्लुडिङ भ्याट आउँछ र सुरुमा चाहिँ हाम्रो अब भ्याट कति तिरेको छ जति सुरुमा हाम्रो भ्याट हुन्छ त्यति नै भ्याट पेएबल टु सुरुमा गभर्मेन्टलाई भ्याट त्यति नै तिर्छ र यो सबै जोड्दा चाहिँ कति आउँछ त फाइनल कन्ज्युमरले तिरेको भ्याटको अमाउन्ट र यो टोटल भ्याट पेएबल टु गभर्मेन्ट चाहिँ एउटै अमाउन्ट आउँछ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ सेभेन्टी एट हन्ड्रेड भ्याट तिरेको छ कसले त फाइनल कन्ज्युमरले र टोटल भ्याट पनि कति नै तिरिन्छ त सेभेन्टी एट हन्ड्रेड नै हुन्छ यो अमाउन्ट र फाइनल कन्ज्युमरले तिरेको अमाउन्ट सेम आउनुपर्छ र इम्पोर्टरमा चाहिँ एडेड भ्यालु हुँदैन इम्पोर्टर कस्टमा चाहिँ कुनै भ्यालु एडेड भयो भनेर हामीलाई चाहिँ क्वेसनले इन्फर्मेसन दिएको छैन त्यसैले यो ठाउँमा खाली हुन्छ र कस्ट प्राइस चाहिँ कति रहेछ त इम्पोर्टरको अब फोर्टी फाइभ थाउजन्ड थ्री हन्ड्रेड सिक्सटी सेभेन चाहिँ इम्पोर्टरको कस्ट प्राइस रहेछ हामीलाई क्वेसनले पनि सोधेको छ इम्पोर्टरको कस्ट प्राइस कति हो भन्दाखेरि अब हामीले इजिली भन्न सक्यौँ फोर्टी फाइभ थाउजन्ड थ्री हन्ड्रेड सिक्सटी सेभेन भनेर भन्न सक्यौँ रिटेलरले कति तिर्यो त भ्याट भन्दाखेरि पनि भन्न सक्यौँ वान थाउजन्ड सेभेन्टिन भनेर हामीले यसरी लेख्न सक्छौँ र आजको भिडियो यति नै छ यसपछि तपाईँहरूलाई मैले अब अर्को पार्टमा भेच्नेछु एउटा नयाँ सोलुसनसहित आजको लागि यति नै धन्यवाद